काबिन सिल एउटा प्रोजेक्ट क्रिएट गरिहाल होलाकिङ विथ लेयर मिक्सर कमै धमाई भइरहेछ अहिले होइन छ अब अर्को एक दुईवटा अर्को दुइटा नै आइरहेको छ प्रोजेक्टहरू छ यहाँ दुई तिनवटा छ अब गर्नुपर्छ बिस्तारै <laughs> ल आयो विन्डो आयो तिम्रो डाभिन्सीको त्यस पछाडि के गर्नु भन्दाखेरि होइन यो जुन मैले तिमीलाई एक्सर्साइज फाइल दिएको छु नि त्यो फुटेज इम्पोर्ट गर फुटेज इम्पोर्ट गर्नु दसीमा आयो माल यो फुटेज यो फुटेज राम्रो छ है यहाँ एउटा छ नि यो मान्छे टोपिलाको मान्छे होइन त्यो सँगसँगै एउटा के छ यो कुकुर छ नि कुकुर कुकुर ल ठिक छ ल यो यति गरिसकेपछि कलरमा आउनु अनि तिम्रो नोटमा आऊ है बुझ्यौ नि नोटमा आइसकेपछि यसमा एउटा सिरियल नोट एड गरौँ पहिला अल्ट्यास होइन सिरियल नोट मैले एउटा लिदिएँ अनि त्यसपछि अलिकति यसको म कन्ट्रास्ट र अलिअलि कलरहरू चलाइदिन्छु है बेसिक कलर आफूलाई जस्तो चलाउनु मन लाग्छ चलायो भने चाहिँ यसको यही नै चलाउनु पर्छ भन्ने छैन म थोरै यसको ग्रिनमा खेलिदिन्छु म हल्का यसको ग्रिन बढाइदिन्छु म थोरै ध्यान दिएर दे है म ल ठिक छ ल मैले यति ग्रिनबाट है यो हल्का उ डेमोन्स्ट्रेसनको लागि मात्र हो है अरू केही पनि होइन आज हाम्रो मेन हेडी भनेको वर्किङ विथ लेयर मिक्सचर लेयर मिक्चर चाहिँ के को लागि भन्दा युज हुन्छ म्याक्सिमम भन्दाखेरि यो चाहिँ तिम्रो कम्पोजिटहरू गर्न कम्पोजिटिङको लागि काम लाग्छ है जस्तै हामीले ब्लेन्डिङ अप्सनहरू ब्लेन्डिङ मोडहरू चेन्ज गर्नुपऱ्यो जस्तै ओभरले गर्नुपऱ्यो होइन तिम्रो डिजल्भहरू गर्नु पऱ्यो अथवा स्क्रिन गर्नुपऱ्यो कलर गर्नुपऱ्यो जे गर्नु पऱ्यो भने पनि कम्पोजिट पार्टको लागि चाहिँ हामी के गर्छौँ लेयर मिक्सचर युज गर्छौँ त्यसको लागि यो फुटेजमा सेलेक्ट गर्ने है अनि त्यस पछाडि केमा आऊ यहाँनिर कलर भन्ने छ देख्यौ तिमीले कलर अँ यहाँनिर छ नि कलर भन्ने कहाँनिर छ देख्यो मेरोमा किन छिरहेछ ल यहाँनिर यो कलर भन्ने देख्यौ नि यो सिलेक्ट गर कलरमा आऊ है यहाँ नोट भन्ने देख्यौ नोटमा यहाँनिर एड सिरियल नोट अलरेडी गऱ्यो हामीले प्यारल नोट पनि गऱ्यौँ आज हामी के गर्छौँ लेयर नोड है लेयर मिक्सर भनेर भन्छ बन एड लेयर नोड यो, यो, शे, शे, यो, यो। गर ध्यान दिएर हेर है यो नोड आइसकेपछि तिम्रो यहाँ मुनि जुन यो नोड आएको छ नि यो यसमा चाहिँ हामी के गर्छौँ कम्पोजिटिभका कामहरू गर्छौँ जस्तै जस्तै ध्यान दिएर हेर है यो यहाँनिर तिम्रो लेयर मिक्सर हाल्ने बित्तिकै तिम्रो यहाँनिर यो टाइपको देख्यौ नि एउटा यो टाइपको देखिसक्यो यो टाइपमा तिमीले राइट क्लिक गर यहाँनिर कम्पोजिट मोड भन्ने छ नि यहाँनिर ब्लेन्डिङ अप्सनहरू हामीले आफ्टरफेक्ट फोटोसपमा चलाएको थियौ नि एड कलर कलर वन कलर डोज डार्क डार्क कलर यो सबैहरू युज गर्नलाई चाहिँ हामी के युज गर्छौँ तिम्रो लेयर नोड युज गर्छौ के बुझ्यौ नि लेयर मिक्सचर लेयर नोड तर यो युज गर्नुभन्दा अगाडि अझै तिमीले एउटा के ध्यान दिनु भन्दाखेरि तिम्रो हामीले यति नोट हालिसकेपछि यहाँनिर अर्को एउटा हामीले के गर्नुपर्छ सिरियल नोट हाल्नुपर्छ है अल्ट्यास गरिदिन्छु म यहाँनिर सिरियल नोट आयो नि एउटा यो चाहिँ यत्तिकै राख्नुपर्छ अहिलेलाई है यो किन म देखाइदिन्छु यो अहिले प्रोसेस मात्र बुझ्नु पछि गर्दै गइसकेपछि थाहा पाइहाल्छ अब यहाँनिर हामीले अलिकति ग्रिन टोन बढाएको थियौँ याद छ नि त्यसमा यो हाम्रो ओरिजिनल नोट भयो त्यसपछि यहाँनिर हामीले अर्को एउटा सिरियल नोट हालेर यहाँनिर यसको अलिकति हामी के गरेका थियौँ ग्रिन अलिकति बडा थियौ नि अब यहाँनिर मुनि हामीले के हाल्यौँ तिम्रो लेयर मिक्सर हाल्यो होइन लेयर नोट हाल्यो अब लेयर नोटमा बसेर अब यसमा तिमीले चल्न सक्छौ के के चल्ने भन्ने कुराहरू म तिमीलाई देखाउँछु है लेयर नोटमा तिम्रो यो फुटेज अलिकति ध्यान दिएर ध्यान दिएर हेर्नु यो फुटेज कस्तो टाइपको छ त्यति सार्पनेस आ छैन नि यो फुटेजमा हो कि होइन mm -hmm. तिम्रो जुनै पनि फुटेजलाई अलिकति सार्पनेस अथवा ओभर ब्लो गर्नलाई अथवा तिम्रो सार्पनेसहरू गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि तिम्रो पहिला यो लेयर उसमा आऊ है तिम्रो लेयर नोटमा सिलेक्ट गर त्यसपछि यहाँनिर यो ब्लरको अप्सन छ हेर त आयो नि होइन है यो ब्लरको अप्सनमा आउनु तर त्यो ब्लरको अप्सनमा आउनुभन्दा अगाडि यो नोटमा बसेर यो लेयर नोटमा बसेर म राइट क्लिक गर्छु र यो कम्पोजिट मोड म केमा लान्छु ओभरलेमा लान्छु ध्यान दिएर है ओभरलेमा अरू धेरै चिज छन् अहिले चाहिँ म ओभरलेमा बस्छु ओभरलेसमा बस्ने बित्तिकै हेर यसको सार्पनेस कस्तो मजाले बढेर आएका होइन यो फुटेज यहाँनिर हेर न अघि हामी नर्मल मोडमा हुँदाखेरि कम्प्लिट नर्मलमा हुँदाखेरि यो यस्तो थियो नि ध्यान दिएर हेऱ्यौँ डिफ्रेन्स अब यही चिजलाई मैले ओभरलेमा लाँदाखेरि हेरेँ यसको चेन्जेस अलिकति सार्पनेसहरू कन्ट्रास्टहरू बढेर आयो नि अब अब हामीले यसमा अलिकति अझै बढी सार्पनेस ल्याउनको लागि तिम्रो यो ब्लर यो यसमा सेलेक्ट गरेर है बुझ्यौ नि यो नोटमा सेलेक्ट गरेर तिमी यो ब्लर भन्ने अप्सनमा आउँछौ यो विन्डोमा आउँछौ यहाँनिर तिम्रो यो रेडियस भन्ने देख्यौँ यो रेडियसलाई तिमीले मासतिर लग्यौ भने के हुन्छ ब्लर हुँदै आयो नि यो ड्रिम टाइपको फुटेजहरू ड्रिम टाइपको टोन निकाल्न पऱ्यो भने ब्लर बढ्दै आइकन ध्यान दिएर हेर होइन ध्यान दिएर हेर है ब्लर बढ्दै आयो नि है अब यही चिजलाई तिमीले डाउनतिर लिएर जाऊ भनी ल हेर यसको सार्पनेस पर्दै आएन हलिउडको टोन आइकन हेर न डिटेलहरू हेर न हेर कुनै तिम्रो ब्लड टाइपको फुटेज छ त्यसलाई सार्पनेस गर्नु पऱ्यो के गर्ने त्यसलाई अलिक मुन्तर लिएर हेर डिटेलहरू कतिको आयो राम्रोसँग न यसको सार्पनेसहरू हेर न होइन कति के गर्ने भन्ने कुराहरू हो क्या कति चाहिँ लान्छौ कति के गर्छौ भन्ने कुराहरू है अब यसमा तिमीले अर्को के गर्न सक्छौ भन्दाखेरि तिम्रो यहाँनिर त्यो सेचुरेसन हेर त कति छ पचास छ नि मैले सेचुरेसन डाउन गरिदियो भने के हुन्छ ल हेर अलिकति भिन्टेज लुक आएका होइन टोन क्या टोन हामीले हलिउडको फिल्महरूमा यो टाइपको टोन देखा हुन्छौ नि यो ओरिजिनल हेर है यसको ओरिजिनल के छ त यस्तो थियो नि ध्यान दिएर हेर होइन हाम्रो ओरिजिनल फुटेज त यो हो नि हामीले अलिकति सानो मात्र ट्विक गरेर त्यो फुटेजलाई यो टोनमा ल्यायो नि सार्पनेसहरू हेर होइन यो सबै चिज केबाट गऱ्यो हामीले कम्पोजिट मोड भनेको तिम्रो लेयर मिक्सरमा बसेर गरेका छौ है यो नोडहरूको जुन हेर है यो नोडहरू यो नोडहरूलाई जहिले पनि ध्यान दिएर हेर्नुपर्छ र यो नोडहरूको अर्को कुरा गर्नु गर्नुपऱ्यो भने तिम्रो यो नोटहरूको कनेक्सन तिमीले डिलिट गर्नु पऱ्यो भने यसमा क्लिक गरिदेऊ यसमा क्लिक गरिदेऊ डिलिट भयो अब यही चिजलाई तिमीले क्रस कनेक्सन पनि गर्न सक्छौ यसलाई ल्याएर तिमीले यहाँनिर राखिदिनु सक्छौ यसलाई लिएर यहाँनिर लगाएर राखिदिनु पर् सक्छौ त्यो र यो अहिलेकोमा अलिकति चेन्जेस आयो डिफरेन्स आएको छ कि छैन हेर है भनेको मतलब यो हामीले के गरेको भन्दाखेरि जसरी आफ्टर इफेक्ट फोटोसपमा हामी लेयरमा बसेर काम गर्थ्यौँ त्यसरी नै हामी यसमा चाहिँ नोटमा बसेर काम गर्ने त्यही चिजहरूले कनेक्सन गरेर त्यसको आउटपुट दिने काम गर्छ क्या यो चाहिँ के भयो तिम्रो लेयर मिक्सर लेयर नोटको काम भयो होइन अब यही चिजलाई म अर्को एउटा नयाँ तरिका देखाइदिन्छु तिम्रो यो फुटेजलाई सेलेक्ट गर होइन र यसमा तिमीले अब लेयर नोट हाल्नु पऱ्यो भने के नि अल्ट एल आयो लेयर नोट अँ अल्ट एल है अल्ट एल राम्रोसँग हेर ध्यान दिएर यो आयो नि यो आइसके अब यसमा म अलिकति ग्लो दिनु पऱ्यो यो फुटेजलाई अलिकति ओभर ग्लो गर्नु पऱ्यो अलिकति ग्लो टाइपको बनाउनु पऱ्यो भने म केमा आउँछु तिम्रो यसलाई सेलेक्ट गर तिम्रो यहाँनिर छ क्वालिफायर भन्ने यसमा हो ध्यान दिएर हेर है क्वालिफायरमा आयो नि क्वालिफायरमा आइसिआइसी तिम्रो यसलाई मात्र सोलो स्लो सोलो गरेर हेर है आइसी सिलेक्ट गरेर यसलाई म सोलो गरिदिन्छु होइन त्यस पछाडि म के गरिदिन्छु यसको ध्यान दिएर हेर है ल यो पनि यहाँ ठिक छ यो पनि ठिक छ यहाँ ठिक छ यो पनि ठिक छ ल है अब यहाँनिर बसिसकेपछि हेर अब यसमा आऊ ध्यान दिएर हेर है मैले के गर्दै जाँछु प्रोसेस प्रोसेस मात्रै हेर्नु अहिले यसलाई सेलेक्ट गर यहाँनिर आऊ होइन राइट क्लिक गर कम्पोजिट मोडमा आऊ होइन त्यस पछाडि तिम्रो के गर भन्दाखेरि त्यो ग्लोसिनेस बढाउनको लागि तिम्रो हेर है त पका ल मलाई के चाहिन्छ सफ्ट लाइट यो हो लाइट पनि ठिक छ लिनियर लाइट ओभरले सफ्ट लाइट यो पनि ठिक छ लाइट लिनियर लाइट सोलो कर दूर लाइट वन लिमे लाइट वन यही ठीक होता यार र यो हेर लिनियर बन्द लियो है अलिकति ध्यान दिएर हेर है यो चुज गर्दै आफूलाई जुन ठिक लाग्छ मैले म मैले भनेको यसमा चाहिँ जुन यो हाइलाइटहरू छ नि यो हाइलाइटलाई हामी कसरी बुस्ट गर्ने भन्ने कुरा हेरेर आएको छौँ क्या प्रोसेस मात्र हो है क्वालिफायर यो भयो यहाँनिर आयो तिम्रो अरू सब ठिक छ यसमा होइन ब्लर पनि ठिक छ ब्लरको कामहरू ठिक छ यो पनि ठिक छ यहाँ यो पनि ठिकै छ यो रहे रहे। के चल्नु परे होइन तिम्रो यहाँनिर ध्यान दिएर हेर है अब यसको तिम्रो यहाँनिर केमा आऊ तिम्रो कन्ट्रास्टतिर आऊ अलिकति मैले यसको कन्ट्रास्ट बढाइदिएछ है थोरै हेर थोरै कन्ट्रास्ट बढाइदेऊ त्यसरी ब्लरमा आऊ र यसलाई अलिकति ब्लर गरिदिउँ यत्तिको टाइपको अँ ब्ल्याक देखाएर चाहिँ यो हाइलाइटको पार्टहरू मात्रै हेर नै अरू छाडिदेऊ क्या होइन अब यति भयो नि होइन अब यहाँनिर आएर तिमीले अर्को एउटा के गर तिमीले सिरियल नोट हालिदेऊ अल्ट्यास गरेर है बुझ्यौ नि यसलाई सिरियल लोड हालिदिउ र अब यो कम्पोजिटमा आएर अब यसको कम्पोजिसनहरू हेर तिमी राम्रो छ ध्यान दिएर है कलर बन्द गऱ्यौ ओभरलेमै हालिदिउ ल ओभरले पनि नगर्यो यहाँ तिम्रो कलर ठिक छ या ठिक छैन नर्मल यस्तो भइहाल्यो अलिकति यसलाई एडमा एड नगर कलर गरिदेऊ अलिकति ल हेर यहाँनिर अहिले अरू केही पनि ध्यान नदेऊ मैले मेन भन्नुको तिम्रो जुन यो हामीले युज गरेको छौ नि यो नोटहरू तिम्रो लेयर मिक्सरको नोडहरू हो यो लेयर मिक्सरको नोडहरू युज गरेर हामी कसरी चाहिँ भिन्टेज लुक अलिकति ल्याउने भन्ने कुराहरू हो क्या तिम्रो यहाँको हाइलाइटहरू हेर यो चिजहरू हाम्रो ओरिजिनलमा के छ त यसलाई सोलो बनाएर हेर यस्तो छ नि ध्यान दिएर हेऱ्यौ ओरिजिनल हँ अब यही चिजहरू हामीले लेयर मिक्सर युज गरेपछि हेरौँ यही टोन क्या सार्पनेसहरू कतिको आयो के आयो सबै चिजहरू यो चिजहरू है अब यहाँनिर तिम्रो यो दुईवटा चिजलाई अब तिमी यो चार पाँचवटा यति धेरै हालिरहन तिमीलाई अप्ठ्यारो तिमीलाई अहिले अलिकति सजिलो फिल भनौँ भने दुइटा के लिनु दुइटा सन्द पहिला सिरियल नोट लिनु है ध्यान दिएर हेर है यो चिजलाई म यो सबै अहिले उडाइदिन्छु यो प्रोसेस मात्रै हेर्ने होइन म तिमीलाई सजिलो यो दुइटा तिम्रो के भयो सिरियल नोट आयो हो कि होइन है ल यसलाई नि उडाइदिउँ मैले यहाँनिर अल्ट्यास गर एउटा सिरियल नोट आयो तिम्रो त्यस पछाडि के र यो सिरियल नोटमा अलिकति तिमीलाई जस्तो टाइपको कलर चेन्ज गराउनु लागेको छ गरिदेऊ अघि मैले ग्रिन बढाइदिएको थिएँ अहिले म अलिकति ब्लू बढाइदिन्छु र थोरै होइन थोरै मैले ब्लू बढाइदिएँ यो अर्कै भयो यो अर्कै भयो नि हो कि होइन अब यहाँनिर सेलेक्ट गर्ने तिम्रो अल्टेलाहरू आयो यो यो नोट आयो नि यो नोट आइसकेपछि तिम्रो म के गरिदिन्छु यसको पुरिस्याचुरेसन अफ गरिदिन्छु मैले जेरोमा ल्याइदिएँ अहिले है बुझ्यौ नि जेरोमा ल्याइदिइसकेपछि म यहाँनिर सिलेक्ट गर्छु यहाँनिर अर्को एउटा के हाल्छु सिरियल नोट यहाँनिर हालिदिन्छु ध्यान दिएर हेर है एउटा सिरियल नोट हालिदिन्छु यहाँनिर जान्छु यसको कम्पोजिट मोडलाई चाहिँ म के गरिदिन्छु तिम्रो ओभरले गरिदिन्छु अहिले ध्यान दिएर हेर अनि यसमा सेलेक्ट गर्ने अहिले गरेको प्रोसेस ब्लरमा आऊ ब्लरहरू अलिकति सार्पनेस घटाउने कि के गर्ने त्यो गर्न सक्छ क्या भनेको मतलब तिमीलाई कुन टाइपको टोनहरू चाहियो त्यो टोनहरू हामीले थोरै मात्र ट्विक गरेर पनि हामी यसरी काम गर्न सक्छौँ भन्ने कुरा हो क्या बुझ्यौ नि लेयर मिक्सर युज गर्ने के गर्ने जहिले पनि दुईवटा हामीसँग के हुनु पऱ्यो सिरियल नोट हुनु पऱ्यो बुझ्यौ नि दुइटा सिरियल नोट हुनु पऱ्यो त्यस पछाडि अनि तिमीले लेयर मिक्सर हाल्ने त्यस पछाडि यहाँनिर उयो अप्सनमा आउने राइट क्लिक गर्ने कम्पोजिट बोर्डमा जाने काम गर्ने यहाँनिर बसेर होइन अब तिमीलाई यहाँनिर अर्को एउटा नयाँ ट्रिक सिकाइदिन्छु म तिम्रो मैले यसलाई सिलेक्ट गरेँ होइन यहाँनिर गएर मैले अर्को के अरे नोट हालिदिएँ फेरि बुझ्यौ नि यो के हो अर्को लेयर नोट हो अँ अर्को लेयर नोट आयो नि अब यहाँनिर म सिलेक्ट गर्छु तिमीलाई एउटा नयाँ ट्रिक सिकाइदिन्छु है यहाँनिर म सेलेक्ट गर्छु अनि तिम्रो यहाँनिर कलर भन्ने देख्यौ यो कलर भन्ने छ नि अँ हेर है ध्यान दिएर कलरमा जाउ यहाँनिर प्रिसेट भन्ने कतै छ खोज त यार प्रिसेट भन्ने देख्यौ यहाँनिर देख्यौ नि अब यहाँनिर आऊ यहाँनिर तिम्रो यो क्रोमा लाइट भन्ने छ ध्यान दिएर हेर हँ यहाँ क्लिक गरिदेऊ होइन क्रोमा लाइटले के गर्छ तिम्रो अघि मैले जुन हाइलाइट बढाउन खोजेँ नि तिमीलाई चाहिँ आफ्नै तरिकाले नर्मल तरिकाले अब तिम्रो कुनै पनि फुटेजको कहिलेकाहीँ तिमीले हाइडलाइटको कलरहरू चेन्ज गरेर हाइलाइटलाई बुस्ट गर्नु पऱ्यो भने यसमा आउने र यसलाई एकचोटि सोलो गरेर हेर यहाँनिर आयो हाइलाइट मात्र आए कान अब यहाँनिर आऊ यहाँनिर आइसके आयो तिमीले यसको चलाउनु सक्छौ यो चिजहरू कतिको हाइलाइट दिने के गर्ने तिमीले यहाँनिर ब्या म्यानेज गर्न सक्छौ अब यही चिजहरूको तिमीले कन्ट्रास्ट चलाउनु पऱ्यो भने तिमी यहाँनिरबाट कन्ट्रास्ट अलिकति चलाइदेऊ होइन अरू त केही गर्नु पर्यो कन्ट्रास्ट चलाइदेऊ र अब यो हाइलाइटको कलर मात्र तिमीलाई चेन्ज गर्नु पर्यो भने तिमी यहाँबाट कलर चेन्ज गर्न सक्छौ सक्दैनौ ज्ञानमा आएर ल हेर थोरै है किन यो स्याचुरेसन धेरै कम भएको अरे यसले कलर चेन्ज भएको देखेन नि होइन त्यो भएर अलिकति उ, उ उठाइदेऊ त्यो कलर चेन्ज भएको देखाइदेऊ र यति भइसक्यो यसको सल्लो हटाइदेऊ ल हेर यसको यहाँनिर हाइलाइट मात्र चेन्ज भयो कि भएन ध्यान दिएर हेर न हो कि होइन है भरे मतलब प्रोसेस त्यो हो क्या यसको लागि हामीले के गराएको थियौँ कलरमा गएको थियौँ यो तिमीले आफैले पनि एकचोटि हेर्नु है पछि पछि सजिलो हुन्छ यो क्रोमा लाइट युज गरेको थियौँ हामीले प्रिसेटमा आएर क्रोमालाइट भनेको मतलब यो लेयर सिंगल -सिंगल ले so, अब लेयर मिक्सर कसरी चलाउने भन्ने कुरा हो यसमा पछि अरू विभिन्न पाटोहरू आउँछ तिम्रो भिएफएसको पाटो ट्राकिङको पाटोहरू सिङ्गल सिङ्गल चाहिँ जुन टोनहरू मिलाउनु पर्यो नि त्यो चिजहरू पनि हामीले यसबाट चलाउन सक्छौँ अब अहिले के बुझ्नु भन्दाखेरि लेयर मिक्सर कसरी युज गर्ने यो बुझ्नु पऱ्यो बुझ्यौ नि ठिक छ अरू केही छ यसमा गर्नुपर्ने है यो यही चलाइ हेर अनि तिम्रो यही फुटेज फुटेजलाई तिम्रो दुई तिनवटा टर्नहरू दिएर मलाई पठाउ आज है यो फुटेजमा तर यही तरिका युज गरेर तिम्रो अरू अरू हामीले हिजो अस्ति गरेको कलर ग्रेडिङको तरिका होइन कि तिम्रो यो लेयर नोडहरू युज गरेर र कम्पोजिट मोडमा गएर बुझ्यौ नि यसरी के गर्ने त्यो चिजहरू गर्नु है अनि केही भयो नि मलाई सोधाउन ल त्यो कलरहरू चेन्ज गर अनि यहाँनिर ध्यान दिएर हेर यहाँनिरको यो जुन ब्लरको यो सार्पणहरू पनि चलाएर हेर्नुहोस् त्यो है यसले एकदम राम्रो दिन्छ फिल दिन्छ क्या है लाजले ल्याएको भाइ